सरकारले समुदायमा संक्रमण भए नभएको पत्ता लगाउन पीसीआर परीक्षण र नमुना सङ्कलनको दायरा बढाउने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा पछिल्लो समय संक्रमण वृद्धि भएपछि समुदायका कोरोना संक्रमण फैलिएको आशंका बढेको छ। स्वास्थ्य सेवा विभाग इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले भने संक्रमितको संख्या पूर्ण रूपमा घटेको होइन भनेर परीक्षण र नमुना सङ्कलनको दायरा बढाउँछौँ। अहिले मुलुकका 25 वटा प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण भइरहेको छ। हरेक दिन झन्डै 4000 व्यक्तिको पीसीआर परीक्षण हुँदै आएको छ। क्वारेन्टाइनमा बसिरहेका व्यक्तिको मात्रा नमुना लिने गरिएकोमा दायरा विस्तार गर्न लागि ईडीसीडीका निर्देशक डाक्टर पाण्डेले जानकारी दिए। कोरोनाको उच्च जोखिमका रूपमा रहेको मुलुकका 10 वटा जिल्लामा थप नमुना सङ्कलन लिने भएको छ। असारको पहिलो साता 11% को हाराहारीमा कोरोना संक्रमणको दर थियो। असार 19 गते संक्रमण दर वृद्धि भई 17% सम्म पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। असार 19 गते सर्वाधिक 740 जना संक्रमित पुष्टि भएको थियो। डाक्टर गौतमका अनुसार अहिले संक्रमण दर 2% घटेको छ। आइतबार आयोजित प्रेस ब्रिफिङमा बोल्दै डाक्टर गौतमले थप 82 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिए। यो सँगै मुलुकमा पुष्टि भएका संक्रमितको संख्या 16801 पुगेको छ। संक्रमित मध्ये 8589 निको भएका छन्। यो कुल संक्रमितको आधारमा 51.1% निको भएको प्रवक्ता डाक्टर गौतमले बताएका हुन्। पछिल्लो 24 घण्टामा 147 जना कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसबाट ज्यान गुमाउने मध्ये अधिकांश दीर्घ रोगी भएको पाइएको छ। हालसम्म कोरोना भाइरसबाट 38 जनाको मृत्यु भएको छ। डाक्टर पाण्डेका अनुसार प्रतिशतका आधारमा 0.21% को कोरोना संक्रमणबाट मृत्यु भएको हो। ज्यान गुमाउनेको 38 मध्ये 24 जनालाई केही न केही खालको दीर्घ रोग रहेको छ। डाक्टर पाण्डेले भने क्यान्सर, मृगौला रोग, कलेजो रोग, रक्सी पिउने व्यक्तिहरू, विभिन्न खालका लक्षण भएका व्यक्तिहरूमा मृत्यु भएको देखिन्छ। खास गरी 50 वर्ष माथिका व्यक्ति दीर्घरोगी भएको उनको दाबी छ। संक्रमित मध्ये अधिकांश लक्षणविहीन छन्। 0.3% संक्रमितमा मात्र केही लक्षण देखिएको छ। खोकी लाग्ने, ज्वरो आउने र अन्य साधारण खालको लक्षण देखिएका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम समुदायमा संक्रमण फैलिएको अवस्थामा ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई जोगाउन चुनौती हुने बताउँछन्। समुदायमा संक्रमणको अवस्था पत्ता लगाउन दोस्रो चरणका असार 25 गतेबाट मुलुकभर 45,000 नमुना लिने तयारी गरिएको छ। त्यसमध्ये काठमाडौँमा 5,000 नमुना सङ्कलन गरिनेछ। जोखिम क्षेत्र पहिचान भएका सेवा प्रवाह हुने स्थानबाट नमुना लिने डाक्टर पाण्डेले बताएका छन्। त्यस्तै मेरो प्रेभिलेन्स सर्भिस मार्फत समुदायमा समस्या कति छ भनी 7 प्रदेशबाट नमुना सङ्कलन गरिने भएको छ। त्यसका लागि भौगोलिक रूपमा हिमाल, पहाड तराईबाट नमुना लिइनेछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरी 21,000 स्याम्पल लिएर सर्वे गरिने डाक्टर पाण्डेले जानकारी दिएका छन्। घर बाहिर कतै यात्रा नगरेका व्यक्तिमा समेत संक्रमण देखिएपछि समुदायमा संक्रमण फैलिएको आशंका गरिएको हो। ईडीसीडीका निर्देशक डाक्टर पाण्डेका अनुसार समुदायमा संक्रमण भएको आशंकामा उपत्यकाका 12 वटा ठाउँमा नमुना जाँच गरिएको छ। ललितपुरको नखुटोल, काठमाडौँको कोटेश्वर, शङ्खामूल, दिल्ली बजार, टोखा, बुढा नीलकण्ठ, कपन, कागेश्वरी, महरा, भक्तपुरको बाडेल लगायतका विभिन्न स्थानमा नमुना लिएको थियो। डाक्टर पाण्डेले भने 3000 नमुना मध्ये 3 जनामा संक्रमण भएको देखिन्छ। हाल भिडभाड हुने बैंक, मालपोत, कर कार्यालय, ज्वरो नाप्ने स्थान, फिभर केन्द्र र उपचारमा संलग्न स्वास्थ्य कर्मीबाट नमुना लिने कार्य अगाडि बढाइएको उनले बताएका छन्। रुसको एक विश्वविद्यालयले कोभिड-19 का लागि खोपको क्लिनिकल परीक्षण सफल भएको दाबी गरेको छ। सोचेनो विश्वविद्यालयले खोपको क्लिनिकल परीक्षण सफलतापूर्वक सम्पन्न भएको र यसको प्रयोग सुरक्षित भेटिएको दाबी गरेको हो। स्थानीय मिडियाका अनुसार विश्वविद्यालयका स्वयंसेवकहरूमा उक्त खोपको परीक्षण गरिएको थियो। खोप दिएपछि ती स्वयंसेवकहरूलाई 1 साताभित्र डिस्चार्ज गरिने विश्वविद्यालयले जनाएको छ। विश्वका वैज्ञानिकहरूले कोभिड-19 को खोप 2020 को अन्त्यसम्ममा सार्वजनिक भइसक्ने बताएका छन्। तर आम रूपमा सर्वसुलभ बनाउन थप समय लाग्ने बताइएको छ।
काठमाडौँका 5 जना, ललितपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 5 र ललितपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको बताएका हुन्। आइतबार थप 82 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार यो सँगै संक्रमितको संख्या 16,801 पुगेको छ। शनिबार मात्रै 70 जनामा कोरोना संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,916 जनाको PCR नमुना परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनेको संख्या 23,784 पुगेको छ। 525 जना रेड जोनमा छन्। आइतबार थप 3 जना रेड जोनमा परेका छन्। यस्तै मन्त्रालयका अनुसार आइसोलेसनमा 8,174 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 147 जनाले कोरोना जितेका छन्। कोरोना जित्नेको कुल संख्या भने 8,589 पुगेको जनाइएको छ। शनिबार बिहान मृत्यु भएका भानु 2 शारदा कलेज स्थित क्वारेन्टाइनका 1 बिरामीको PCR रिपोर्ट नेगेटिभ आएपछि परिवारले दाह संस्कार गरेका छन्। भारतबाट 4 दिन अघि आएका भानु 6 बैमल निवासी 66 वर्षका रामबहादुर शेष शनिबार बिहान बिरामी परेपछि उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। प्रहरी नायब उपरीक्षक युवराज निमिलसिन्हाका अनुसार उनको त्यही उपचारका लागि लैजाने क्रममा बाटोमै ज्यान गएको थियो। तर कतिपयले भने उनको क्वारेन्टाइनमै ज्यान गएको आशंका गरेका थिए। प्रहरी नायब उपरीक्षक युवराज निमिलसिन्हाका अनुसार भने उनको पोखरा उपचारका लागि लैजाने क्रममा ज्यान गएको थियो। भानु नगरपालिका स्वास्थ्य इकाइ प्रमुख ऐश्वर्य चन्द्र भट्टराईले विरुद्धको शनिबार राति रिपोर्ट नेगेटिभ आएकाले पारिवारिक रीति अनुसार दाह संस्कार गरिएको बताएका छन्। भारतबाट बिरामी अवस्थामा आएका उनी क्वारेन्टाइनमा रहँदा देखिने बिरामी परेका थिए। उच्च रक्तचाप तथा सुगरका बिरामी उनले श्वास प्रश्वासमा अप्ठ्यारो भएको थियो। कोरोना भएको हुन सक्ने आशंकामा मृत्युपछि PCR परीक्षण गरिएको हो। के अनुहार प्रयोग गर्ने मास्क लगाउँदा कोरोना भाइरसको संक्रमण फैलिने गतिलाई कम गर्न सकिन्छ? यो प्रश्नको जवाफ विश्व स्वास्थ्य संगठन WHO का सल्लाहकारहरूको एउटा समूहले खोज्ने भएको छ। खोक्दा वा हाच्चु गर्दा विगतमा भनिए भन्दा परसम्म भाइरस उछिटिन्छ कि उछिटिँदैन भनेर उक्त समूहले अध्ययन गर्नेछ। यसअघि अमेरिकामा गरिएको एउटा अध्ययनले खोकी 6 मिटर र हाच्चु 8 मिटरसम्म पुग्न सक्ने भनिएको थियो। उक्त अनुसन्धान समूहका अध्यक्ष प्राध्यापक डेभिड हेमनले नयाँ अध्ययनले मास्कबारे विगतमा दिएका सुझावमा परिवर्तन ल्याउन सक्ने बताएका छन्। WHO का पूर्व निर्देशक रहेका उनी भन्छन् WHO ले नयाँ प्रमाणहरू हेरेर मास्क प्रयोग सम्बन्धी आफ्ना सुझावहरू परिमार्जन गर्नुपर्छ कि पर्दैन भन्ने बारे छलफल आरम्भ गरेको छ। WHO ले संक्रमणबाट जोगिन खोकी रहेका वा हाच्छिउँ गरिरहेका व्यक्तिहरूबाट कम्तीमा 1 मिटर परै बस्न सुझाव दिँदै आएको छ। उसले बिरामी परेका र लक्षणहरू देखिएका व्यक्तिहरूलाई मास्क लगाउन सुझाव दिएको छ। तर उसले संक्रमण भएको शंका लागेका व्यक्तिहरूको स्याहार सुसार गरिरहेका वा आफैले खोकिरहेको वा हाच्छिउँ गरिरहेका अवस्थामा मात्रै स्वास्थ्य मानिसले मास्क प्रयोग गर्नुपर्ने भन्दै आएको छ। उसले निरन्तर हात धुने र प्रयोग गरिसकेपछि राम्ररी व्यवस्थापन गरेर मात्र मास्क लगाउनु परिणाममूलक हुने उल्लेख गरेको छ। ब्रिटेन र अमेरिका सहित कतिपय देशले 2 मिटर सामाजिक दूरी काम गर्न सुझाव दिएका छन्। उनीहरूले थुकको छिटाबाट भाइरसहरू फैलिन सक्ने प्रमाणका आधारमा ती सुझाव दिएका हुन्। अधिकांश त्यस्ता छिटा हावामा मिसिने वा जसले निकालेको हो त्यही मानिस नजिकै खस्ने गर्छ। अमेरिका स्थित मैसेच्युसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT का अनुसन्धानकर्ताहरूले हाई स्पिड क्यामेरा र अरू सेन्सरहरूको प्रयोग गरी खोकेपछि वा हाच्छिउँ गरेपछि ठ्याक्कै के हुन्छ भन्ने अध्ययन गरेको थियो। त्यस क्रममा श्वास बाहिर निस्कँदा एकदमै द्रुत गतिमा फैलिने ग्यासको समूहको सिर्जना हुन्छ जसका फरक फरक आकारमा थुक्का छिटाहरू हुन्छ र ती मध्येका सबैभन्दा सानो आकारमा छिटा निकै परसम्म पनि जान सक्ने उनीहरूले पत्ता लगाएका छन्। प्रयोगशालामा गरिएको अध्ययनले खोक्दा निस्किएको थुक 6 मिटर परसम्म र हाच्छिउँको बेला अझ द्रुत गतिमा छिटा 8 मिटरसम्म पुग्ने देखिएको छ। उक्त अध्ययनको नेतृत्व गरिएकी MIT की प्राध्यापक लिडिया बुरैबाले अहिले भनिएको सुरक्षित दूरीको अवधारणाप्रति आफूहरूलाई चिन्ता लागेको बताएका छन्। उनले सास फेर्दा वा खोक्दा वा हाच्छिउँ गर्दा परसम्म जान सक्ने गति भएको ग्यासको गुजुल्टो बढ्ने र त्यसभित्र फरक फरक आकारका छिटाहरू जम्मा हुने अनि त्यो कोठाभरि फैलिन सक्ने बताएका छन्। त्यही भएर ती छिटा कुनै तरिकाले भुइँमा खस्छन् भने आधारमा 1 वा 2 मिटर पर बस्दा
सुरक्षित हुने भन्ने गलत अवधारणा हामीले प्रत्यक्ष अध्ययन वा मापन गरेको विवरणसँग मिल्दोजुल्दो छैन उनले भनेकी छन्। जाजरकोटको बोरेगोट गाउँपालिका 4 सार्कीटोलमा बिहिबार राति गएको पहिरो परि बेपत्ता थप 1 जनाको शव फेला परेको छ। यो सहित मृतकको संख्या 10 पुगेको छ। पहिरोले 2 घर बगाउँदा पाउन आएका सहित 12 जना बेपत्ता भएका थिए। पहिरोमा परि बेपत्ता 11 वर्षीय कमला सार्कीको शव आइतबार बिहान उद्धार टोलीले भेटेको हो। कमला घाटमा पनि मृत्यु भएकी कलु सार्कीकी छोरी हुन्। 38 वर्षीय कुल सार्की, उनकी 13 वर्षीय छोरी तिर्सना सार्की र उनका 6 वर्षीय छोरा सुभाष सार्कीको मृत्यु भएको छ। घटनामा परि पाउन आएका उसे 9 चौराटाका 14 वर्षीय गौरी सार्की, 16 वर्षीय कविता सार्की, 20 वर्षीय दिल्ली सार्की तथा 18 वर्षीय वीरेन्द्र सार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिएका छन्। उनीहरू दिदीको घरमा पाउन आएका थिए। पहिरोमा परि बारेकोट 8 का 52 वर्षीय गोपाल सार्की र उनका 11 वर्षीय छोरा अर्जुन सार्कीको मृत्यु भएको छ। गोपालकी श्रीमती 50 वर्षीय पुष्पा सार्की, 13 वर्षीय छोरी लक्ष्मी सार्की पहिरोमा बेपत्ता छन्। त्यस्तै बोरेकोट 6 धुमाका 20 वर्षीय शान्तबहादुर चलाउने र 10 वर्षीय प्रचण्ड चलाउने धुमा खोलाले बगाउँदा बेपत्ता भएका छन्। भिरबाट लडेर खोलामा परेका चुनी चाँद 11 का दिल्ली बहादुर चनारा पनि साना खोलामा बेपत्ता भएको जनाइएको छ। संघीय राजधानीमै कोरोना भाइरस संक्रमणका कारण हालसम्म 5 जनाको मृत्यु भएको छ। पछिल्लो पटक काठमाडौँमा उपचाररत मृगौला रोगका 2 बिरामी सहित सिन्धुपाल्चोकका 1 पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ 10 शङ्खमूलका 60 वर्षीय पुरुषको असार 26 गते निधन भएको हो। फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले अस्पताल भर्ना भएको 10 दिनपछि उनको ज्यान गएको हो। उनी असार 16 गते पाटन अस्पतालमा भर्ना भएका थिए। उनको असार 17 गते स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का 54 वर्षीय पुरुषको असार 25 गते उपचारका क्रममा मृत्यु भएको छ। काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको हो। उनी मृगौला रोगका बिरामी थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको थियो। श्वास प्रश्वासमा पनि समस्या देखिएको थियो। उनको असार 21 गते स्वाबको नमुना सङ्कलन गरी परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। काठमाडौँ नयाँ बानेश्वरका 85 वर्षीय वृद्धको पनि कोरोना भाइरसका कारण गत असार 17 गते ज्यान गएको थियो। उनी उच्च रक्तचाप र पार्किन्सका बिरामी थिए। छातीको समस्यापछि अस्पताल पुगेका उनको उपचारका क्रममा ज्यान गएको हो। उनको पनि मृत्युपछि 19 असारमा कोरोना पुष्टि भएको थियो। यसअघि ललितपुरमा 2 जनाको कोरोना भाइरसबाट मृत्यु भएको थियो। ललितपुर बुङमतीका 56 वर्षीय पुरुषको जेठ 14 गते निधन भएको थियो। उनी 12 जेठमा किस्ट अस्पताल भर्ना भएका थिए। मृत्युपछि 15 जेठमा संक्रमण पुष्टि भएको थियो। त्यस्तै ललितपुरको महालक्ष्मी नगरपालिका 5 का पुरुषको पनि मृत्यु भएको थियो। 5 महिना अघि मृगौला प्रत्यारोपण भएका उनी नर्मिक इन्टरनेसनल अस्पतालमा भर्ना भएका थिए। उपचारकै क्रममा उनलाई पाटन अस्पतालमा रेफर गरिएको थियो। उनको असार 11 गते बिहान मृत्यु भएको थियो। यो सँगै काठमाडौँ उपत्यकामा निवासी 5 जनाको कोरोना भाइरसका कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी 6 का 45 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनको उपचारका क्रममा 25 असारमा पाटन अस्पतालमा निधन भएको डाक्टर गौतमले जानकारी दिए। असार 18 गते क्षयरोगको उपचारका लागि उनी पाटन अस्पतालमा भर्ना भएका थिए। उपचारका क्रममा कोरोना स्वाब परीक्षण गर्दा उनमा असार 22 गते कोरोना पोजिटिभ देखिएको थियो। विगत 24 घण्टामा मुलुकमा थप 74 जना कोरोना भाइरसका नयाँ बिरामी फेला परेका छन्। यो वृद्धिसँगै मुलुकभर पुष्टि भएका कोरोना संक्रमितको संख्या 16,000 नागेको छ। अरबपति व्यवसायी तथा समाजसेवी बिल गेट्सले कोभिड-19 को खोप अत्यावश्यक भएका देश र नागरिकलाई पहिले उपलब्ध गराउन आग्रह गरेका छन्। खोपका लागि धेरै रकम तिर्नेहरूका लागि नभएर पहिले खोपको आवश्यकता धेरै भएका देश र नागरिकलाई वितरण गर्नुपर्ने उनले बताएका हुन्। यदि हामीले औषधि र खोप कोरोना प्रभावित देश र जनताको सट्टा धेरै पैसा तिर्नेलाई दियौँ भने यो अन्याय हुनेछ, बिल गेट्सले भनेका छन्। माइक्रोसफ्टका संस्थापक गेट्सले अन्तर्राष्ट्रिय सहायता समाजबाट आयोजित भिडियो सन्देश मार्फत शनिबार यस्तो सुझाव दिएका हुन्। समानताको आधारमा वितरण गर्न सक्ने कड़ा निर्णय गर्न सक्ने नेताहरू हामीलाई चाहिएको छ, न कि बजार सञ्चालित क्षेत्रमा मात्र, गेट्सले भनेका छन्। कोभिड-19 को उपचारका लागि अमेरिका र युरोपमा सयौं खोप कार्यक्रम सञ्चालन छन्, जसको अनुसन्धान, निर्माण र परीक्षणका लागि अरबौं डलर लगानी समेत भएको छ। तर खोप विकास भइसकेपछि धनी देशहरूका पहिले वितरण हुन सक्ने आकलन गरिएको छ। हस्त अहिलेको लागि सारापाटी टिभी समाचार यति नै। तपाईहरु पनि हामीसँगै रहनुहोला। नमस्कार।